सिरुबारी होमस्टे दक्षिण एसियाको पहिलो तथा नेपालको पहिलो सामुदायिक होमस्टे हो। विक्रम सम्वत 2054 सालमा स्थापित यो होमस्टे तत्कालीन पूर्व सांसद तथा समाजसेवी क्याप्टेन रुद्रमान गुरुङको सोच र नेतृत्वमा स्थापित पर्यटकीय गाउँ हो। स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमुलमा रहेको यो गाउँ गुरुङ जातिको बसोबास रहेको गाउँ हो। भारतीय सेनामा भर्ती भई जागिरको क्रममा स्विजरल्यान्डको होमस्टेका बारेमा पढ्ने मौका पाएपछि गुरुङको मनमा पहिलो पटक सिरुबारी गाउँमा पनि होमस्टे खोल्न सकिन्छ भन्ने विचार र योजना बनेको थियो। त्यही विचारको मूर्त रूप नै आजको सिरुबारी हो। विक्रम सम्वत 2054 मा औपचारिक रूपमा दर्ता भई सञ्चालनमा रहेको यो होमस्टेमा प्रारम्भमा 43 घरहरू होमस्टेका रूपमा सञ्चालनमा आएका थिए। रुद्रमान गुरुङको प्रारम्भिक उद्देश्य विदेशी पाहुनालाई सिरुबारी भित्र्याएर गुरुङ सभ्यता र संस्कृतिको विश्वव्यापीकरण गर्ने र गाउँलाई आर्थिक रूपमा सम्पन्न बनाउने थियो। त्यही अनुरूप प्रारम्भमा यो होमस्टेमा विदेशी पाहुनाहरूको ठूलो सङ्ख्यामा आगमन भएको तथ्याङ्कले देखाउँछ। सिरुबारी गाउँ गुरुङ जातिको बाहुल्यता रहेको गाउँ भए पनि नजिकै रहेको दलित समुदायका ठूला बस्तीहरू र अन्य समुदायका बस्तीहरू पनि एकै ठाउँमा रहेकाले यहाँ मिश्रित प्रकारको समाज नै देखिन्छ। होमस्टेको व्यवस्थापनमा मूलतः गुरुङ समुदायकै भूमिका रहे पनि सांस्कृतिक कार्यक्रम र कला मनोरञ्जनका क्षेत्रमा दलित शिल्प समुदायको उपस्थिति र भूमिका सशक्त रहँदै आएको छ। यसबाट जातिगत असमानता तथा विभेदलाई अन्त्य गर्न राज्यको उद्देश्यमा समेत टेवा मिलेको देखिन्छ। दलित समुदायलाई उपेक्षा गर्न मूल प्रवृत्ति रहेको अवस्थामा दलित शिल्पहरूको कला र प्रतिभाको प्रस्फुटनको मौका दिने काम प्रारम्भदेखि नै यो होमस्टेले गर्दै आएको छ। वर्गीय विभाजन र गरिबको मार खेपिरहेको दलित समुदायले होमस्टेमा श्रमको अवसर मात्र पाएका छैनन्, गरिबको भीषण दुश्चक्रबाट आफूलाई केही हदसम्म भए पनि जोगाउने अवसर प्राप्त गरेको छ। सिरुबारी गाउँ दक्षिण एसियाकै पहिलो सामुदायिक होमस्टे हुनुले यसको योगदान स्वत पुष्टि भएकै छ। नेपालको समेत पहिलो पर्यटकीय गाउँका रूपमा यसले गौरवपूर्ण ऐतिहासिक विरासत प्राप्त गरेको छ। अरूले खनेको बाटोमा हिँड्न सबैलाई सजिलो हुन्छ, तर आफैले गोरेटो निर्माण गरेर पाइला चाल्न चुनौतीपूर्ण नै हुन्छ। विक्रम सम्वत 2035 सालभन्दा अगाडि नै तत्कालीन सिरुबारीका भारतीय क्याप्टेन रुद्रमानले ग्रामीण पर्यटनको जुन सोच र सपना देख्नुभयो त्यो सामान्य कुरा होइन। जति बेला होमस्टे भन्ने धारणा नै थिएन, त्यति बेला गुरुङले गाउँमा शौचालयका खाडल तयार गरिरहेका थिए। जति बेला स्याङ्जा सदरमुकाम वरिपरि समेत बिजुली पुगिसकेको थिएन, त्यति बेला गुरुङले बिजुलीका लागि बाँस ढालिरहेका थिए। अधिकांश जनसङ्ख्या ग्रामीण क्षेत्रमा रहेको नेपाल जस्तो देशमा होमस्टे अथवा घरवास कार्यक्रम अर्थतन्त्रका लागि वरदान नै हुन्छ भन्ने कुरा बुझेकाले गुरुङले होमस्टे भन्दै गर्दा पर्यटन मन्त्रालयका उच्च अधिकारीलाई समेत होमस्टेका बारेमा जानकारी थिएन। 2048 सालमा स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2बाट सांसद निर्वाचित भएपछि गुरुङले होमस्टेको सपनालाई साकार पार्न झनै लागि परेर अगाडि बढे, जसको फलस्वरूप विधिवत रूपमा दर्ता गराई सञ्चालनमा ल्याउने काम गरे। यसले नेपालमा ग्रामीण पर्यटनको अवधारणाको जग खडा गरिदियो। सिरुबारीमा विदेशी पर्यटक ओइरिन थालेपछि गाउँलेले पनि बल्ल होमस्टे भन्ने कुरा राम्रो रहेछ भन्ने कुरा थाहा पाए। आज देशभरि होमस्टे खुलिरहेका छन्। ती होमस्टेहरूबाट हजारौं बेरोजगार नागरिकले रोजगार पाएका छन्, श्रमको उचित मूल्य पाएका छन् भने गाउँमा उत्पादन गरेको वस्तु गाउँमै बिक्री गरेर आय अर्जनको अवसर पनि प्राप्त गरेका छन्। पर्यटकहरूबाट प्राप्त आम्दानीले बाटाघाटा, खानेपानी, शौचालय तथा अन्य विकासका पूर्वाधार निर्माण भइरहेका छन्। यसको मूल श्रेय सिरुबारी गाउँ र यसका जन्मदाता
ग्रामीण पर्यटनका पिता रुद्रमान गुरुङलाई जान्छ। आज पनि सिरुबारी नेपालको एक आकर्षक होमस्टे र पाउनका लागि उत्कृष्ट गन्तव्य स्थल हो। दुःखको कुरा, गाउँ पर्यटनका पिता क्याप्टेन रुद्रमान गुरुङ आज हामी माझ हुनुहुन्न। 2072 फागुन 15 गते उहाँको निधन भएको थियो। जसरी विदेशबाट पाहुनाहरू यहाँ आउने क्रम बढिरहेको छ, त्यसरी नै क्याप्टेन रुद्रमान गुरुङको सम्झना पनि बढिरहनेछ। अलविदा क्याप्टेन साहब।